नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सल्यानमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 12 पुग्यो। घाइते 19 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। एमाले अध्यक्ष ओलीद्वारा सत्तारूढ गठबन्धनलाई लोकतन्त्रको भक्षकको संज्ञा, आफ्नो पार्टी विरुद्ध भ्रम फैलाउने काम गरिएको आरोप। मिथिलाञ्चलमा लोक आस्थाको महापर्व छठको तयारी सुरु। जनकपुर धामका रामायणकालीन पोखरीहरू सजाइए। काजाकिस्तानको एक औद्योगिक क्षेत्र स्थित कोइला खानीमा विस्फोट, 6 मजदुरको मृत्यु, 2 जना घाइते। र अफगानिस्तानलाई पराजित गर्दै न्युजिल्यान्ड आइसिसी टी20 विश्वकपको सेमी फाइनलमा भारत भने प्रतियोगिताबाटै बाहिरियो। अब पूरा समाचार। सल्यानमा आइतबार बिहान भएको बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या 12 पुगेको छ। मृतकहरूको शव 9 जनाको जिल्ला अस्पताल सल्यानमा र 3 जनाको श्रीनगरमा राखिएको छ। मृतकमध्ये 8 जनाको शनाखत भएको छ। दुर्घटनामा परि सल्यानको शारदा नगरपालिका 12, हाल तुलसीपुर 6 बस्ने 53 वर्षीय प्रभा चलाउने, शारदा नगरपालिका 2 बस्ने 61 वर्षीय मीना डाङ्गी, शारदा नगरपालिका 3 बस्ने 66 वर्षीय लीला बुढा थोकी, त्रिवेणी 1 काभ्राकी 24 वर्षीय मीना शाही, बबई गाउँपालिका 4 दाङ बस्ने 60 वर्षीय डुली रेउले, बबई गाउँपालिका 6 पञ्चकुलेकी 70 वर्षीय कलावती बुढा थोकी, गोराही नारायणपुरकी 65 वर्षीय इन्द्रा अधिकारी, छत्तीसगढी 2 का 29 वर्षीय तिलक वलीको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकन्ने 4 जनाको शनाखत हुन बाँकी छ। आइतबार बिहान ना 2 ख 2552 नम्बरको दुर्घटनामा परेको बस सडकबाट करिब 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। बसमा 36 जना यात्रु रहेको बताइएको छ। सल्यानको दुलधारा पोखरा खलङ्गा हुँदै दाङको तुलसीपुरका लागि छुटेको आउँदै गरेको बस बिहान पौने 11 बजेतिर कपुरकोटको खार खोला नजिकै दुर्घटनामा परेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनलाई लोकतन्त्रको भक्षकको संज्ञा दिनुभएको छ। एमाले अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनलाई लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यता नभई आफ्नो स्वार्थपूर्तिका लागि केवल सत्ता मात्रै चाहिएको दावी समेत गर्नुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सत्तारूढ गठबन्धनलाई देश नभई आफ्नो स्वार्थ मात्रै पूरा गर्नु रहेको बताउनुभयो। अध्यक्ष ओलीले एमाले नभएको भए 17 साल आइसकेको हुने दावी समेत गर्नुभयो। एमाले नभएकै कारण 2007 सालपछि 17 साल आएको, तर अहिले एमाले भएकाले आउन नसकेको उहाँको दावी छ। 5 दलीय गठबन्धन भन्ने छ नि, बर्खा राधे राधे लगाएका हुन् कि राम राम लगाएका हुन् कि कृष्ण कृष्ण लगाएका हुन् कि यी सबै लोकतन्त्रका भक्षकहरू हुन्, बक्सीहरू हुन्। यिनीहरू लोकतन्त्रका मूल्य मान्यता होइन, यिनीहरूलाई सत्ता चाहिएको छ, स्वार्थ पुरा गर्नु छ, देश होइन। अध्यक्ष ओलीले आफ्नो पार्टी विरुद्ध भ्रम फैलाउने काम गरिएको उल्लेख गर्दै त्यसका विरुद्ध सामाजिक सञ्जाल मार्फत वार गर्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराउनुभयो। उहाँले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई जनयुद्धकालमा आफ्नो छोराछोरीलाई कसरी बेलायतमा पढाउन सक्नुभयो भनेर प्रश्न पनि गर्नुभयो। शिक्षा जहाँ कमसेकम 2-4 लाख 5 लाख महिनाको खर्च हुन्छ, छोराछोरी कसरी पढाउनु भएको थियो, कहाँको आम्दानीले भूमिगत हिँड्दाखेरि। अध्यक्ष ओलीले आफूले सांसद भएपछि मात्रै भिजा पाएको, तर डाक्टर बाबुराम भट्टराईहरूले कसरी भिजा पाउने गरेको भन्दै आश्चर्य प्रकट गर्नुभयो। नेकपा एमालेको 10औं महाधिवेशन सम्मुखमा रहेको छ। अहिलेको महाधिवेशनमा केन्द्रीय सदस्यदेखि पदाधिकारीसम्मको व्यवस्थापन एमाले भित्र निकै पेचिलो बन्ने देखिन्छ।
नेकपा एमालेको 10औं महाधिवेशनमा नेताहरूको व्यवस्थापन निकै चुनौतीपूर्ण बन्ने देखिएको छ। महाधिवेशन नजिकै गर्दा 10 भाइ नेताहरूको लय समेत भिन्न भिन्न भएको र एक्लै पदाधिकारी सुनिश्चित गर्न खोजेको बताइएको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावल, अष्टलक्ष्मी साक्य र युवराज ग्यावाली, उपमहासचिव घनश्याम भुसाल, महासचिवमा उम्मेदवारी दिएर हारेका नेता सुरेन्द्र पाण्डे, सचिव गोकर्ण विष्ट, योगेश भट्टराई र भीम आचार्य पदाधिकारीको दावेदार मानिएका छन्। हाल उपाध्यक्ष रहेकी अष्टलक्ष्मी साक्य 9औं महाधिवेशन अघि पोलिट ब्युरो सदस्य थिइन्। उता उपाध्यक्ष भीम रावल भने 9औं महाधिवेशन अघि केन्द्रीय सदस्य मात्र थिए। 8औं महाधिवेशनमा नै सचिव रहेका युवराज ग्यावाली 9औं महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित भएका थिए। 9औं महाधिवेशनमा उपमहासचिवमा पराजित रघुजी पन्त समेत एमालेमा नै अडिएका छन्। उनलाई पनि पदाधिकारीको सशक्त दावेदारीमा मानिएको छ। एमाले अध्यक्ष युवराज ग्यावाली भने विगतका महाधिवेशनभन्दा यसपटकको महाधिवेशन फरक हुने बताउनुहुन्छ। अरू कुरो 10 बुँदे सहमति अन्तर्गत एउटा पङ्क्ति जो नेकपा एमालेमै धेरै पहिल्यैदेखि क्रियाशील पङ्क्ति 10 बुँदे सहमति अन्तर्गत आइरहेछ। अहिलेको महाधिवेशनलाई अलिकति सन्तुलित र सर्वसम्मत दुईटा कुरा भन्न चाहन्छु। सन्तुलित र सर्वसम्मत तरिकाले अगाडि बढाउन सक्यो भने पार्टीलाई अझ बढी एकताबद्ध रूपमा अगाडि बढाउन सकिने, बढी क्रियाशील बनाउन सकिने र चुनौतीको सामना गर्न सकिने एउटा अवस्था रहन्छ। 9औं महाधिवेशनमा नेपाल समूहबाट उपाध्यक्षमा उम्मेदवारी दिएका लालबाबु पण्डितले सुरुवाती दिनदेखि नै केपी ओलीलाई सहयोग गरेकाले उनको व्यवस्थापन पनि एमालेभित्र गर्नुपर्ने देखिन्छ। बहुमत र अल्पमतको अभ्यासमा गए पूर्व माओवादी नेता र 10 भाइ नेता एक्लिने र एमाले पार्टीमा विभाजन सुरु हुने तथा सर्वसम्मतिमा गए आफ्नालाई पाखा लगाएर भए पनि अन्यलाई व्यवस्थापन गर्दा आफ्नो गुट कमजोर बन्ने दबावमा ओली छन्। एमालेको 10औं महाधिवेशनले 1 अध्यक्ष, वरिष्ठ उपाध्यक्ष 1, महासचिव 1, उपमहासचिव 1, 4 उपाध्यक्ष र 7 सचिव गरी 15 पदाधिकारी सहितको 225 केन्द्रीय सदस्य छनौट गर्नेछ। क्यामेरामा साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलनमा होमिएका न्यायाधीश र बारको आन्दोलनलाई राजनैतिक दलहरूले साथ नदिएसम्म आन्दोलन निचोडमा पुग्न कठिन छ। बारले दोस्रो चरणको आन्दोलन घोषणाका लागि तयारी गरे पनि राजनैतिक दल बिना आन्दोलन सफल हुने सम्भावना कम छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नै सर्वोच्च अदालतमा न्यायिक विचलन ल्याएको, न्यायको मूल्यमा सौदाबाजी गरेको, न्यायमा अवरोध गरेको र न्याय प्रशासनमा खेलबाड गरेको भन्दै 19 न्यायाधीशले इजलास बहिष्कार गरेका छन्। नेपाल बार एसोसिएसन पनि आन्दोलनमा होमिएको छ। पहिलो चरणको आन्दोलन सकेर दोस्रो चरणको आन्दोलनको तयारीमा रहेको बारले देशभरिका 90 वटा बार इकाइसँग भर्चुअल बैठक गरिरहेको छ। यस्तो अवस्था राजनीतिक दलहरू के गर्लान् भन्ने प्रश्न उठिरहेको छ। न्यायालयको विवादलाई कहिलेसम्म बाहिरबाट हेरिरहने हो भनेर प्रश्न उठिरहेको अवस्थामा तिहारको विदापछि भने राजनीतिक दलहरूले तत्काल न्यायालयमा देखिएको विवादमा आफ्नो धारणा सार्वजनिक गर्न चौतर्फी दबाव छ। दलभित्रै सर्वोच्च अदालतमा जारी विवादबारे धारणा सार्वजनिक गर्न नेतृत्वलाई दबाव दिइरहेकै छन्। सर्वोच्च अदालतको विवादलाई लिएर सत्तारूढ गठबन्धन के गर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। पूर्व सभामुख तथा वरिष्ठ अधिवक्ता दमननाथ ढुङ्गाना यस्तो अवस्थामा राजनैतिक दलहरूले हस्तक्षेप नगरे ठूलो मूल्य चुकाउनु पर्ने बताउनुहुन्छ। राजनैतिक दलहरू चाहिँ नि एउटा स्केप गर्न पलायन हुन खोज्नु भएको छ, तर त्यो चाहिँ नि हस्तक्षेप गर्न मिल्दैन हो। तर यत्रो चाहिँ नि जनमत, यत्रो वकिलको मत, यत्रो न्यायाधीशहरूको बहिष्कारलाई पनि उहाँहरूले अनसुनी गर्न मिल्दैन। उहाँहरूले त्यहाँ गल्ती गरिरहनु भएको छ। त्यसकारण हस्तक्षेप नगरी निकास खोज्ने काम राजनीतिक पार्टीको हो। यदि राजनीतिक पार्टी यसमा चाहिँ निरपेक्ष भएर बस्छ, अझ धेरै दिन अनसुनी गरेर बस्छ भने यो आन्दोलन पार्टीहरूतिर लक्षित हुन्छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालयमाथि कार्यपालिका र व्यवस्थापिकाले हस्तक्षेप गर्न नहुने भए पनि न्यायपालिका सुधार्नका लागि राजनैतिक दलहरू बोल्नुपर्ने वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीको भनाइ छ। हामी राजनीतिक व्यक्तिहरूको थुनामा उग्रमा हरेकमा हामीले बोलिरहेका छौँ। राजनीतिक उहाँको प्रजातान्त्रिक सङ्घर्षमा हामी बोलेका छौँ। चाहे 36 साल होस्, चाहे 46 साल हो, हरेकमा हामी गरिरहेका छौँ। तर उहाँले किन मौन धारण गर्नुभएको छ त्यो चाहिँ मलाई थाहा भएन। जब राजनीति गर्ने मान्छेले देशलाई हेर्नुपर्छ नि, न्यायलाई हेर्नुपर्छ नि, उहाँले मौन धारण गर्नु गलत हो। उहाँले प्रश्न भन्नुपर्छ कि जनतालाई हाम्रो कदमलाई स्वागत गर्नुपर्छ।
न्यायालयको नेतृत्वको विश्वसनीयतामाथि प्रश्न उठिरहेको, बेन्च बस्न नसकेको, न्यायालयमा डेडलक भएको अवस्थामा अब राजनैतिक दलहरूले नै निकास दिनुपर्ने बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाइ छ। यो अहिलेको समस्या समाधान होला भन्ने उहाँहरूको क्वेसन रहेछ। त्यो क्वेसन भनेको उहाँ हट्नु पर्दछ र साथसाथै डे वानबाटै न्यायपालिकाको सुधारको लागि जो प्रतिवेदन छ त्यो कार्यान्वयनको लागि अगाडि बढ्नु पर्दछ। प्रधान न्यायाधीश जबराले पनि महाअभियोग सामना गर्ने चुनौती दिइरहेका बेला राजनैतिक दलहरू भने पर्ख र हेरको अवस्थामा बसिरहेका छन्। तर महाअभियोग लगाए पनि प्रस्ताव पारित गर्न भने सत्ता पक्ष र प्रतिपक्ष कसैसँग पनि 2/3 बहुमत पुग्ने अवस्था छैन। प्रतिपक्षी दल नै जबराको समर्थनमा रहेका बेला सत्ता गठबन्धनले के गर्छ त्यो भने हेर्न बाँकी रहेको छ। कमला हमाल, काठमाडौँ। सत्तारूढ नेपाली कांग्रेसले महाधिवेशनको तयारीका लागि केन्द्रीय कार्यसमितिको बैठक कार्तिक 28 गते बोलाएको छ। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले महाधिवेशनको तयारीका लागि केन्द्रीय कार्यसमिति बैठक बोलाइएको जानकारी दिनुभएको छ। उहाँले मङ्सिर 24 गतेदेखि सुरु हुने महाधिवेशनको तयारी गर्नका लागि केन्द्रीय कार्यसमिति बैठक बोलाइएको जानकारी दिनुभयो। केन्द्रीय कार्यसमितिको बैठकमा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमबारे पनि छलफल हुने पौडेलले बताउनु भएको छ। मङ्सिर अन्तिम साता महाधिवेशन गर्ने तयारी गरेको कांग्रेसको अधिकांश जिल्लामा अधिवेशन हुन सकेको छैन। क्रियाशील सदस्यताको विवाद टुङ्ग्याएर जिल्ला अधिवेशन गर्ने बारे छलफल हुने कांग्रेसले जनाएको छ। पटक पटक सर्दै आएको कांग्रेसको महाधिवेशन मङ्सिर 27 देखि गर्ने गरी तोकिएको छ। पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा केन्द्रीय कार्यसमितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरूलाई बोलाइएको छ। मिथिलाञ्चलमा लोक आस्थाको महापर्व छठको तयारी सुरु भएको छ। मिथिलाको प्राचीन राजधानी रहेको जनकपुर धाममा छठ पर्वको तयारी सुरु भएको हो। जनकपुरको पोखरीहरूलाई अहिले सजाउने कार्यहरू धमाधम सुरु भएको छ भने जनकपुरको रामायणकालीन पोखरीहरू धनुष सागर, गंगासागर, अङ्गराज सरोवर लगायतका पोखरीहरूमा भव्य रूपमा छठ पर्व हुने गरेको छ। यसलाई अहिले विभिन्न पोखरीहरूमा रहेको छठ पूजा समिति तथा स्थानीय युवा क्लबहरूले सजाउन थालेका छन्। स्थानीय क्लबहरूले स्थानीय स्तरबाट सहयोग जुटाएर पोखरीहरूलाई सजाउने कार्यको अन्तिम तयारीमा लागेको पूजा व्यवस्थापक सुशील कर्णले बताउनुभयो। उहाँले ग्रामीण क्षेत्रमा भएका पोखरी, नदी तथा सरोवरहरूको सरसफाई तथा सौन्दर्यकरणको काम सुरु भएको र गंगासागर छठ पूजा समितिले गंगासागरको छेउमा छठका लागि घाट निर्माण कार्यलाई तीव्र गतिमा अघि बढाएको पनि जानकारी दिनुभएको छ। प्रत्येक साल पण्डाल र बिजुली लगाइरहेछ र जनतालाई सेवा दिइरहेछ, जहाँ पनि जो तकलिफ नहोस्। यो तिनटै कमिटी अलग अलग व्यवहारले आफ्नो गरिरहेछ। यो गंगासागर सबभन्दा पहिले पुरानो समिति हो, सबभन्दा पहिलेको हो समिति हो। यो पहिले पुरै पोखरी थियो यहाँ गंगासागर छठ कमिटीले, अहिले फाँट बखरा भएर आफ्नो यति भागमा लगाइरहेको छ। यहाँ कम्तीमा 8-10 हजार जतिको घरको मान्छेहरू आएर यहाँ पूजा अर्ध दान गर्छन् र त्यसलाई शान्ति सुरक्षादेखि सौन्दर्यकरणसम्मका स्थानीय युवा र मिता समाज समितिको सहयोग रहेका छन् र यसलाई मिलाउनका लागि हामी स्थानीय प्रशासन र व्यापारीहरूसँग पनि हामी समन्वय गरेर यसलाई व्यवस्थामा मिलाइराखेका छौँ। यो एउटा आस्थाको केन्द्रबिन्दुको पर्व हो। हिन्दूहरूको महान पर्व भएकोले, सबैभन्दा ठुलो पर्व भएकोले यसलाई शान्ति सुरक्षा र सौन्दर्यकरण सहितका हामी सम्मानजनक यसलाई व्यवस्थापन मिलाइराखेका छौँ। निष्ठापूर्वक 4 दिनसम्म मनाइने छठ पर्व सोमबार नहाए खाए विधिबाट सुरु गरिन्छ। छठ पर्व अत्यन्तै निष्ठापूर्वक मनाइने भएकाले यसलाई सबैभन्दा कठोर पर्वको रूपमा समेत लिने गरिएको छ। यस पर्वमा व्रतालुले पहिलो दिन नहाए खाए गर्छन् भने दोस्रो दिन खरना, तेस्रो दिन डुब्दै गरेको र चौथो दिन उदाउँदै गरेको सूर्यलाई अर्घ दिने प्रचलन छ। काठमाडौँ उपत्यकामा समयमा फोहर नउठ्नु नौलो कुरा होइन, तर चाडबाड सकिएसँगै उपत्यकामा चारैतिर प्लास्टिक तथा प्लास्टिक जन्य वस्तुहरूले बाटो र चोकहरू भरिएका छन्। पसलहरूले आफ्नो पसलका प्लास्टिकहरू व्यवस्थित ढङ्गले नराख्दा यस्ता फोहोर बढेको हो।
तिहार सकिएसँगै चाडबाडमा प्रयोग गरिएका विभिन्न थरीका सरसामानका कागज, प्लास्टिक, प्रयोग भइसकेको फूलमाला लगायतले चोक फोहोर भएको छ। समयमा फोहोर नउठाउने महानगरपालिकाको परम्परा जस्तै बनेको उपत्यकावासीको गुनासो छ। समयमा फोहोर नउठेका कारण स्थानीयहरू दुर्गन्धित वातावरणमा बस्न बाध्य छन्। चोक र बाटो छेउछाउमा थुप्रिएका फोहोरले काठमाडौँ शहरलाई कुरूप बनाएको छ। उसो त उपत्यकाका फुटपाथहरूमा भएका पसलहरूले पनि प्लास्टिक तथा प्लास्टिक जन्य कागजमा फोहोरहरूको मात्रा बढाएका छन्। यस्ता पसलहरूले आफ्ना पसलका प्लास्टिकहरू व्यवस्थित ढङ्गले नराख्दा फोहोर भएको स्थानीयको भनाइ छ। उहाँहरूले किनबेच गर्नुहुन्छ, सामानहरू बेच्नुहुन्छ, प्लास्टिक्सहरू हुन्छ होइन। अब उहाँहरूले एउटा सम्बन्धित ठाउँमा राख्नुहुन्छ, पालेको भन्न मिल्दैन क्या। राख्नुहुन्छ सम्बन्धित ठाउँमा राख्नुहुन्छ, तर सम्बन्धित निकायको मान्छेले चाहिँ त्यसलाई लिँदैन क्या। फोहोर व्यवस्थापनमा जनप्रतिनिधिहरूको ध्यान नगएको स्थानीयको गुनासो छ। नीति नियमलाई कडाइका साथ कार्यान्वयन गर्न नसकेका कारण पनि काममा ढिलाइ भएको उनीहरूको भनाइ छ। काठमाडौँ जस्तो ठाउँमा यो फोहोर गरेर राख्नु उचित चाहिँ होइन। यस्तो कोरोनाको कहर छ, मान्छेहरू बिरामी भइरहेछन्, रोगहरू आइरहेछ। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि यो फोहोरको पनि अति आवश्यक छ। काठमाडौँको फोहोरलाई चाहिँ व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिका र सरकारका जनप्रतिनिधिहरू, नेताहरूको, यहाँका चाहिँ चुनावका प्रतिनिधिहरूले चाहिँ त्यसमा चाहिँ ध्यान दिनु पर्यो। पहिले वर्षाका कारण बाटो बिग्रिएका कारण फोहोर व्यवस्थापनमा ढिलाइ भएको देखिए पनि अहिले भने काम गर्ने र फोहोर उठाउने कर्मचारीहरू बिदामा गएका कारण फोहोर उठाउनमा ढिलाइ भएको महानगरपालिकाको भनाइ छ। सार्वजनिक स्थानमा राखेका डस्टबिनहरू पनि सर्वसाधारणले सदुपयोग गर्न नसकेको महानगरपालिकाको भनाइ छ। आज अब मान्छेहरू फर्कने क्रम जारी छ। हाम्रो स्टाफहरू पनि आउने क्रम जारी भएको छ। अब भोलि सोमबारदेखि हामीले सहरको फोहोरलाई व्यवस्थित तरिकाले उठाउने काम गर्छौँ र यो हामी 2-3 दिनभित्रमा हामीहरूले सिधाइदिन्छौँ। काठमाडौँलाई फोहोर मुक्त बनाउन अबको 2 दिनमा काठमाडौँ उपत्यकाको फोहोर उठाइसक्ने र बनेका नियम कानुन पनि कडाइका साथ पालना गर्ने र नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्ने महानगरपालिकाले जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता तिवारी, काठमाडौँ। प्रशासनले जुवातास खेल्न रोक लगाए पनि चाडपर्वमा जुवातास खेल्ने क्रम बढ्दो छ। शनिबार मात्रै प्रहरीले जुवा खेलिरहेको अवस्थामा लाखौं रुपैयाँ नगदसहित काठमाडौँ उपत्यकाबाट 31 जना पक्राउ गरेको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 14 पुरानो नैकाबाट जुवा खेलिरहेको अवस्थामा 16 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी वृत्त थानकोट र प्रभाग बलम्बुको प्रहरी टोलीले शनिबार राति चन्द्रागिरी नगरपालिका 14 पुरानो नैकाप स्थित शङ्कर थापाको घरमा जुवा खेलिरहेको अवस्थामा 16 जनालाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट 4,43,305 रुपैयाँ बरामद गरेको छ। त्यसैगरी प्रहरीले भक्तपुरबाट पनि 12,43,780 रुपैयाँ नगदसहित 15 जनालाई पक्राउ गरेको छ। चागुनारायण नगरपालिका 8 सुडाल पुरी गाउँ स्थित मणिराम पुरीका घरमा जुवा खेलिरहेको अवस्थामा महानगरीय प्रहरी परिसर भक्तपुरबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरी परिसरका प्रहरी नायब उपरीक्षक दीपक गिरीका अनुसार पक्राउ पर्नेमा जुवातास खेलाउने घरधनी मणिराम पुरी सहित रहेका छन्। जुवातास खेल्ने र खेलाउने कार्यलाई नेपालको कानुनले अपराध मानेको छ। तर जुवातास खेल्न र खेलाउन कानुनी रूपमा बन्देज भए पनि मुलुकमा हरेक वर्ष करोडौं रुपैयाँको तास खुलेआम आयात र बिक्री भइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 78-79 को 3 महिनामा मात्र मुलुकमा झण्डै 9 करोडको तास आयात भएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 16% बढी हो। पछिल्लो 24 घण्टामा थप 143 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पछिल्लो जानकारी अनुसार देशभरका प्रयोगशालाहरूमा गरिएको परीक्षणबाट 143 जना संक्रमित पहिचान भएको हो। मन्त्रालयका अनुसार कुल 2333 जनाको नमुना परीक्षण गर्दा 143 जनामा कोरोना संक्रमण देखिएको हो, जसमध्ये पीसीआर विधिबाट गरिएको परीक्षणबाट 141 र एन्टिजेन विधिबाट 2 संक्रमित पहिचान भएका हुन्। सोही अवधिमा कुल 1980 जनाको पीसीआर र 353 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गरिएको थियो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 9 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै 563 जना संक्रमित निको भएका छन्। कोरोनाले गत 2 वर्ष यता ठप्प प्राय रहेको
पर्यटन क्षेत्रले राहत पाउन थालेको छ। मुलुकभर पर्यटकीय क्षेत्रमा चहल पहल बढ्न थालेको छ भने नयाँ गन्तव्यको पहिचान र प्रचार समेत हुन थालेको छ। कोरोना सङ्कट भन्दा अघिसम्म विदेशी पर्यटकमै निर्भर पर्यटन क्षेत्र पछिल्लो समय आन्तरिक पर्यटनमाथि आशावादी बनेको छ। कोभिड-19ले विदेशी पर्यटक तत्काल आउने सम्भावना नहुँदा निराश जस्तै बनेका पर्यटन सम्बद्ध कर्मचारी तथा व्यवसायीहरू पछिल्लो समय आन्तरिक पर्यटकीय गतिविधि बढेसँगै आशावादी बनेका हुन्। आन्तरिक पर्यटनको विस्तार हुनुमा कोरोना भाइरसको सन्तास तथा लकडाउनले उकुस मुकुस भएका नेपालीको घुम्ने चाहना र सामाजिक सञ्जालले पनि योगदान पुर्याएको देखिन्छ। त्यसमाथि सरकारले आन्तरिक पर्यटन प्रवर्धन गर्ने गरी बजेट मार्फत कर्मचारीलाई बिदाको व्यवस्था गर्दा पनि पर्यटकीय क्षेत्रहरूमा चहल पहल बढेको हो। पछिल्लो अवधि पर्यटकीय गतिविधिमा मान्छेहरूको अलिकति बढी इन्ट्रेस्टहरू भएको हुनाले पनि यो चाहिँ एकदम राम्रो कुरा हो हैन। अब चाहिँ डोमेस्टिक पर्यटन आन्तरिक पर्यटनै मुलुकका लागि चाहिँ अलिकति बढी भाइबल हुने हैन स्थितिमा अगाडि बढेको हो भन्ने सकारात्मक पाटोबाट हामी हेर्न सकिन्छ। समग्र पर्यटन क्षेत्रलाई नियमन गर्ने निकाय नेपाल पर्यटन बोर्डले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नेतर्फ आफ्नो ध्यान केन्द्रित गरेको छ भने बिस्तारै पर्यटन व्यवसायलाई चलायमान बनाउनका लागि आवश्यक पर्ने स्रोत साधन र व्यवस्थापकीय काम गर्न आन्तरिक रणनीति नै बनाएर अघि बढेको छ। आन्तरिक पर्यटकको चहल पहल भए पनि समग्रमा आर्थिक क्षेत्र दीर्घकालीन बनाउन विदेशी पर्यटकलाई नेपाल भित्र्याउन पर्यटन बोर्डले नयाँ योजना समेत बनाएको छ। एक प्रडक्ट एक गाउँ, एक महत्त्वपूर्ण प्रडक्ट एक जिल्ला अनि त्यसपछि सातै प्रदेशमा माट भन्ने ढङ्गले हामीले अहिले नीतिमा अगाडि सारेका हौँ। कोभिडले कति छुन्छ र कति सहभागिता हुन्छ व्यवसायी र हाम्रो पर्यटकहरूको अथवा जनसमुदायको भन्ने कुरा हेर्नका लागि पनि यो कार्यक्रम चाहिँ हामीले अगाडि बढाएको हो र यसकै आधारमा चाहिँ अब हामी एउटा ठुलो ग्रान्ड प्रोग्राम अथवा भिजिट 2020 कै रूपमा के नाम दिने त्यो पछिको कुरा हो, त्यो ढङ्गले अगाडि बढाउने सोचमा पर्यटन बोर्ड छ। गत वर्ष नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको थियो, तर चीनमा 2019 को डिसेम्बर अन्तिमताका कोरोना महामारी देखिएर विश्वभर फैलिएसँगै त्यसको प्रभाव नेपाल भ्रमण वर्षमा समेत पर्न गयो। यसै तथ्यलाई मध्यनजर गर्दै पर्यटन बोर्डले अब फेरि नेपाल भ्रमण वर्ष झैं पुनः अर्को कार्यक्रम ल्याएर नेपालको पर्यटन क्षेत्र प्रवर्धन गर्ने लक्ष्यका साथ अघि बढेको जनाएको छ। क्यामेरामा साजन थापाको साथमा रूपा घिमिरे, काठमाडौँ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले भारत र बांग्लादेश लगायतका छिमेकी देशहरूलाई विद्युत बिक्रीको बाटो खुलेको बताउनु भएको छ। मन्त्री भुसालले भारतसँग विद्युत व्यापार सुरु भइसकेको र बांग्लादेशसँग सकारात्मक ढङ्गले कुरा अघि बढिरहेको बताउनु भएको हो। उहाँले भारतमा विद्युत व्यापारको सुरुवात भइसकेको बताउँदै यस प्रकारको व्यापार दक्षिण एसियाकै पहिलो भएको बताउनुभयो। मन्त्री भुसालले जलविद्युत क्रमशः बढ्दै गएको आन्तरिक खपत बढाउनु पर्ने बताउँदै विद्युत व्यापारले देशकै व्यापार घाटाको अवस्थामा सुधार गर्ने बताउनुभयो। जलविद्युत उत्पादन हुँदै गइराखेको छ, आन्तरिक खपत पनि हामीलाई बढाउने आवश्यकता भएको छ। हामी त्यता पनि त्यसको पनि अध्ययन र तयारीमा छौँ। तर सँगसँगै फेरि हामीसित बढी नै इनर्जी हुने कुराको चाहिँ अब निर्यात गर्न सक्ने, निर्यात गर्न पाउने एउटा नयाँ स्थितिमा पुगेका छौँ। यसले विद्युतको व्यापार मात्रै हुन्न, हाम्रो देशको जो व्यापार को जो असन्तुलनको स्थिति छ, व्यापार घाटा बढी छ, त्यसलाई क्रमशः न्यूनीकरण गर्ने भूमिका खेल्छ। मन्त्री भुसालले भान्सामा प्रयोग हुने एलपी ग्यास लगायतका ऊर्जाहरूलाई विद्युतले विस्थापित गर्न सके देशको व्यापार घाटा कम हुने बताउनुभयो। उहाँले नेपाल कृषि प्रधान देश भएकाले सतह सिँचाइ, ग्राउन्ड वाटर वा लिफ्ट सिँचाइ गरेर खेती योग्य जमिनमा सिँचाइ पुर्याउने बताउनुभयो। मन्त्री भुसालले उद्योगहरूलाई अब चाहिए जति विद्युत दिन सक्ने बताउँदै ऊर्जा खपत गर्ने उद्योगलाई नयाँ सोचका साथ अघि आउन पनि आग्रह गर्नुभयो। उहाँले
आन्तरिक खपतको लागि विद्युत महसुल घटाएको बताउनुभयो। सबै खेतीयोग्य जमिनमा सिँचाइ छैन, त्यसैले जहाँ खेतीयोग्य जमिन त्यहाँ सिँचाइ पुर्याउने नीति छ। सतह सिँचाइ, ग्राउन्ड वाटर या लिफ्ट सिँचाइ गरेर पनि हामी सिँचाइमा पुर्याउँदैछौँ र त्यसको निम्ति मैले विद्युत महसुल एकदमै न्यून गरेको छु र त्यसो भएर अब हामी कहाँ सञ्चालनमा रहेका फुल फ्लेजमा चल्न पाउने र यदि ऊर्जा खपत गर्ने खालका उद्योग छन् भने म एकदमै अझ नयाँ नयाँ ढङ्गले आउनका निम्ति पनि अपिल गर्छु। मन्त्री भुसालले अब सवारी साधन खरिद गर्दा विद्युतीय सवारी साधनलाई प्रोत्साहन दिने बताउँदै पेट्रोलियम पदार्थ र एलपी ग्यासलाई विस्थापित गर्न सके नेपालको व्यापार घाटामा सुधार हुने बताउनुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। मुलुकमा इन्टरनेटको विस्तार बढ्दै जाँदा सेवा प्रदायकको संख्या पनि उल्लेख्य वृद्धि भएको छ। नेपालमा इन्टरनेट सेवा उपलब्ध गराउने भनेर अनुमति लिने कम्पनीको संख्या 133 पुगेको छ। पछिल्लो 6 महिनामा मात्र 6 कम्पनीले अनुमति पत्र लिएका छन्। वैशाखदेखि यता अनुमति लिने इन्टरनेट सेवा प्रदायकहरूमा खप्तड नेट, स्विफ्ट नेट एन्ड कम्युनिकेसन, डिजिलिङ्क नेटवर्क, युनिट नेटवर्क्स, इनोभेसन कम्युनिकेसन सिस्टम र आइटेल नेटवर्क रहेका छन्। 133 वटाले इन्टरनेट सेवा दिन भनेर अनुमति पत्र लिएको भए पनि अहिलेसम्म 44 वटा मात्र सञ्चालनमा आएका छन्। कोरोना भाइरस संक्रमण फैलिएसँगै अनलाइनमा आधारित काम, अनलाइन कक्षा सञ्चालनका कारण इन्टरनेटको मागमा वृद्धि भएसँगै नयाँ कम्पनी थपिने क्रम पनि बढेको हो। दीपावली तथा छठको अवसरमा बिहारबाट नेपालको लागि सिधा बस सेवा पुनः सुरु भएको छ। कोरोना महामारीको प्रकोप सुरु भएपछि बन्दाबन्दीका कारण रोकिएको बिहार नेपाल बस सेवा पुनः सुरु भएको हो। यसअघि मार्च 2020मा बोधगयादेखि काठमाडौँ तथा पटनादेखि जनकपुरसम्म चलेका 2 सिधा बस सेवा बन्द भएका थिए। बिहार राज्य पथ परिवहन निगमद्वारा दीपावली तथा छठको अवसरमा सिधा बस सेवा सुरु गरेको हो। पटनादेखि काठमाडौँको लागि हरेक दिन 2 बस सेवा सञ्चालन हुनेछन् भने पटनादेखि जनकपुरसम्म एउटा बस सञ्चालन हुनेछ। पटनाबाट जनकपुरको भाडा 1250 भारतीय रुपैयाँ लाग्नेछ। नेपाल राष्ट्र ब्याङ्कले 6 अर्ब 10 करोड बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले सोमबार बोल कबोल प्रक्रिया मार्फत ट्रेजरी बिल बिक्री गर्न लागेको हो। ब्याङ्कले 91 दिनको 10 करोड बराबरको ट्रेजरी बिल बिक्री गर्न लागेको हो। निष्कासन हुने ट्रेजरी बिल माघ 25 गते परिपक्व हुनेछ। यसै गरी 182 दिनको अवधिको लागि 6 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने राष्ट्र ब्याङ्कले जनाएको छ। उक्त ट्रेजरी बिल भने 2079 वैशाख 27 गते परिपक्व हुनेछ। राष्ट्र ब्याङ्कका अनुसार यो ट्रेजरी बिल सोमबार दिउँसो 2 बजे बोल कबोल भएर मङ्गलबार बिक्री हुनेछ। सरकारलाई आवश्यक अल्पकालीन तथा मध्यकालीन ऋण उठाउन राष्ट्र ब्याङ्कले समय समयमा ट्रेजरी बिल जारी गर्ने गर्दछ। अब खेलकुद समाचार। न्युजिल्यान्ड आइसिसी टी20 विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। सुपर 12 अन्तर्गत समूह 2 मा अफगानिस्तानलाई आइतबार 8 विकेटले पराजित गर्दै न्युजिल्यान्ड सेमिफाइनलमा प्रवेश गरेको हो। न्युजिल्यान्डको 5 खेलमा यो चौथो जित हो। यसअघि लगातार 4 खेल जित्दै पाकिस्तान यसै समूहबाट अन्तिम 4 मा प्रवेश गरिसकेको छ। न्युजिल्यान्डको जितसँगै समान 2-2 खेल जितेको भारत र अफगानिस्तान प्रतियोगिताबाट बाहिरिएका छन्। भारतले सुपर 12 को अन्तिम खेल नामिबिया विरुद्ध सोमबार खेल्नेछ। समूह 1 बाट भने इङ्ल्यान्ड र अस्ट्रेलिया
पनि सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। आजको खेलमा न्युजिल्यान्डले 125 रनको लक्ष्य 18 ओभर 1 बलमा केवल 2 विकेट गुमाएर पूरा गर्यो। न्युजिल्यान्डको जितमा कप्तान केन विलियम्सनले सर्वाधिक 40 रन जोडे। डेभोन कोनवेले 36 रन तथा मार्टिन गुप्टिलले 28 रनको योगदान गरे। अफगानिस्तानका राशिद खान र मजिब उर रहमानले समान 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित ओभरमा 8 विकेट गुमाएर 124 रन जोड्यो। अफगानिस्तानका लागि नजिबुल्लाह जर्दनले सर्वाधिक 73 रन जोडे। उनले 48 बलको सामना गर्दा 6 चौका र 3 छक्का प्रहार गरे। न्युजिल्यान्डका लागि ट्रेन्ट बोल्टले सर्वाधिक 3 विकेट हात पारे। त्यसै गरी टिम साउथी 2 विकेट लिए। यसैबीच आजको दोस्रो खेलमा पाकिस्तानले स्कटल्यान्डसँग प्रतिस्पर्धा गरिरहेको छ। कार्तिक 29 गतेदेखि आयोजना हुने शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा यसै सिजन बढुवा भएको 7 दोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुँदैछ। अघिल्ला संस्करण 2 मैदानमा आयोजना भएको लिग अब भने 4 मैदानमा आयोजना हुँदैछन्। मनाङ मर्स्याङ्दी फुटबल क्लबले पोखराको रङ्गशालालाई घरेलु मैदान बनाउँदैछ भने च्यासल मैदान पनि लिगका लागि प्रयोग गर्ने योजना आयोजक एन्फाले बनाएको छ। नेपाली फुटबलको मेरुदण्ड मानिएको शहीद स्मारक ए डिभिजन लिग कार्तिक 29 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा उद्घाटन हुँदैछ। पहिलो खेल यसै सिजनमा बढुवा भएको 7 दोबाटो युथ क्लबले फ्रेन्ड्ससँग प्रतिस्पर्धा गर्दा दशरथ रङ्गशालामा उद्घाटन समारोह हुनेछ। उद्घाटन खेल फ्लड लाइट खेलाउने तालिका बनाएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले दशरथ रङ्गशाला बाहेक एन्फा टेक्निकल सेन्टर, च्यासल मैदान र मनाङ मर्स्याङ्दीले प्रस्ताव गरेको पोखरा रङ्गशालामा खेलाउन सक्ने बताएको छ। मिति समय र भेन्यू चाहिँ हामी यहाँहरूलाई चाहिँ 1 हप्ता अगाडि नै प्रोभाइड गर्छौँ र हामी च्यासलको ग्राउन्ड यिनीहरू गर्ने भएकोले हामीले 3वटा ग्राउन्डमा युज कम्तीमा 3वटा ग्राउन्ड युज गर्छौँ हामी यो फुटबल म्याचेसलाई। र पछाडिको 10 राउन्डदेखि 10, 11, 12, 13 चाहिँ 2 दिनमा 7वटा म्याच हुन्छ। दशरथ रङ्गशालामा उद्घाटन हुने खेल 5 बजे सुरु हुनेछ। 2072 को भूकम्पपछि बनेको नयाँ रङ्गशालामा उद्घाटन खेल बाहेक अन्य खेल भने दिउँसो 3 बजे हुनेछन्। काठमाडौँको मध्यभागमा रहेको रङ्गशालामा 13औं दक्षिण एसियाली खेलकुद भइसकेको छ भने केही अन्तर्राष्ट्रिय खेल पनि सम्पन्न भइसकेका छन्। सुरुवाती 2 चरणका तालिका मात्र सार्वजनिक भएको मध्येमा दशरथ रङ्गशालाका अलावा एन्फा टेक्निकल सेन्टरमा तोकिएको छ। एन्फा टेक्निकल सेन्टरमा आयोजना हुने पहिलो खेल कार्तिक 30 गते हिमालयन शेर्पा र सङ्कटा क्लब बीच खेल हुनेछ। उक्त खेल दिनको 12 बजे हुनेछ। कृत्रिम मैदान एन्फा टेक्निकल सेन्टरमा अहिले केही टोलीले मैत्रीपूर्ण खेल खेलेका छन्, जुन प्रेसिजन अघिको अभ्यास खेलको रूपमा व्याख्या गरिएको छ। तेस्रो चरणको खेलमा च्यासलमा गराउने लक्ष्य राखेको एन्फामा केही प्राविधिक काम भने बाँकी नै छ। मैदानमा गोलपोस्ट बनाउने र मैदानभित्र खेल क्षेत्रको लाइन बनाउने काम बाँकी नै छ। यस्तै चौथो खेल स्थलको रूपमा पोखरा रङ्गशाला पनि प्रयोगमा आउने एन्फाले जनाएको छ, जसलाई मनाङ मर्स्याङ्दी फुटबल क्लबले घरेलु मैदानको रूपमा प्रयोग गर्ने योजनामा छ। सोही अनुसार तालिका बनाउनु पर्ने भएकाले 2 चरणका खेललाई मात्र खेल स्थल, मिति र समय तोकिएको हो। कोरोनाका कारण सीमित दर्शक उपस्थिति हुँदै आएको मैदानमा नयाँ सिजनको खेलमा दर्शकलाई अनुमति दिने जनाएको छ। फागुन 14 गतेसम्म सञ्चालन हुने लिगमा 14 टोलीले सहभागिता जनाउँदैछन् भने 2 टोली रेलिगेसनमा घटुवा हुनेछन्। लिगमा कुल 13 चरण र 91 खेल हुनेछ। अब मौसम समाचार। हाल देशको गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र बागमती प्रदेशमा मौसम सामान्यतया बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा
देखि आंशिक बदली रहेको छ। आज राति देशका प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा मौसम आंशिकदेखि सामान्यतया बदली तथा अन्य प्रदेशहरूमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सल्यानमा आइतबार बिहान भएको बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या 12 पुगेको छ। मृतकहरूको शव 9 जनाको जिल्ला अस्पताल सल्यानमा र 3 जनाको श्रीनगरमा राखिएको छ। मृतकमध्ये 8 जनाको शनाखत भएको छ। त्यस्तै घटनामा घाइते भएका मध्ये गम्भीर 3 जनालाई हेलिकप्टर मार्फत कोहलपुर लगिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनलाई लोकतन्त्रको भक्षकको संज्ञा दिनुभएको छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनलाई लोकतान्त्रिक मूल्य मान्यता नभई आफ्नो स्वार्थ पूर्तिका लागि केवल सत्ता मात्रै चाहिएको आरोप लगाउनु भएको छ। एमाले नभएकै कारण 2007 सालपछि 17 साल आएको तर अहिले एमाले भएकाले आउन नसकेको उहाँको दावी छ। मिथिलाञ्चलमा लोक आस्थाको महापर्व छठको तयारी सुरु भएको छ। मिथिलाको प्राचीन राजधानी रहेको जनकपुर धाममा छठ पर्वको तयारी सुरु भएको हो। जनकपुरको पोखरीहरूलाई अहिले सजाउने कामहरू धमाधम सुरु भएको छ। निष्ठापूर्वक 4 दिनसम्म मनाइने छठ पर्व सोमबार नहाय खाय विधिबाट सुरु हुन्छ। पश्चिम अफ्रिकी मुलुक सियरा लियोनमा इन्धन बोकेको ट्याङ्कर विस्फोट हुँदा कम्तीमा पनि 108 जनाको मृत्यु भएको छ। इन्धनले भरिएको 40 फिट लामो ट्याङ्कर अर्को एक ट्रकसँग जुत्दा उक्त दुर्घटना भएको हो। दुर्घटनामा परेर 92 जना जलेर घाइते भएको बताइएको छ। घाइते भएकाहरूमध्ये अधिकांशको अवस्था गम्भीर छ। न्युजिल्यान्ड आइसिसी T20 विश्वकप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। सुपर 12 अन्तर्गत समूह 2 मा अफगानिस्तानलाई आज 8 विकेटले पराजित गर्दै न्युजिल्यान्ड सेमी फाइनलमा प्रवेश गरेको हो। न्युजिल्यान्डको 5 खेलमा चौथो जित हो। न्युजिल्यान्डको जितसँगै समान 2-2 खेल जितेको भारत र अफगानिस्तान प्रतियोगिताबाट बाहिरिएका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।